नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। हामी यस च्यानलमा क्रिकेट अपडेट सम्बन्धी सम्पूर्ण अपडेट लिएर आउने गरेका छौं। आज हामी एउटा नयाँ विषयका साथ उपस्थित भइसकेका छौं। क्रिकेट वेस्ट इन्डिज र नेपाली क्रिकेटले अबको आगामी दिनमा म्याचेसहरु खेल्दै छ भने आज हामी यसै विषयलाई लिएर चर्चा गर्नेछौं। ओमानमा एसिसी प्रिमियर कप खेलेर निकै नै कमजोर प्रदर्शन गरेका नेपाली टोली अहिले घर फर्केर वेस्ट इन्डिज ए टिमसँग फेरि अर्को खेलको सामना गर्दैछ। नेपालको लागि वेस्ट इन्डिजसँग सामना गर्नु निकै नै चुनौतीपूर्ण कुरा हुनेछ भने नेपालले अब वेस्ट इन्डिजसँग अप्रिल 27 देखि खेल खेल्दैछ। नेपालले पछिल्लो समय खेलमा राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। नेपालका खेलाडीहरू निकै नै कमजोर प्रदर्शन गर्दै आइरहेका छन्। यो बीचमा नेपालले वेस्ट इन्डिजसँग सामना गर्नु भनेको निकै नै ठुलो कुरा हुनेछ। नेपालले वेस्ट इन्डिजको ए टिमसँग सामना गर्दैछ। नेपालले विश्वकपको तयारीको लागि वेस्ट इन्डिज एसँग सामना गर्दैछ। वेस्ट इन्डिजले नेपालसँग खेल्नको लागि आफ्नो खेलाडीहरू सार्वजनिक गरिसकेको छ भने वेस्ट इन्डिजबाट खेल्ने खेलाडीहरू वेस्ट इन्डिज ए टिम नभइकन वेस्ट इन्डिजको सिनियर टिमहरू रहेका छन्। अब नेपालसँग भिड्ने वेस्ट इन्डिजका प्लेयरहरूले यसअघि निकै नै चर्चित टुर्नामेन्टहरू खेलिसकेका छन् भने वेस्ट इन्डिजले पनि अब विश्वकपको तयारीको लागि आफ्नो मेन टिमै पठाएको देखिन्छ। नेपालले अब आफ्नो खेलाडीहरू तयार पार्दैछ। यसै बीचमा सन्दीप लामिछाने, आदिल अन्सारीको पनि कुरा उठिरहेको छ। यी दुई खेलाडीहरूलाई विश्वकपसम्म समावेश गर्न सकिन्छ कि भन्ने आशामा क्रिकेट एसोसिएसन नेपाल क्यान रहेको छ। नेपालले 27 अप्रेलदेखि आफ्नै घरेलु मैदानमा वेस्ट इन्डिज ए टिमसँग गेमहरू खेल्दैछ। नेपालले वेस्ट इन्डिजसँग 5 गेम खेल्नेछ भने नेपाली टोली स्वदेश फर्किएसँगै वेस्ट इन्डिज ए टोलीसँग घरेलु सिरिज खेल्ने तयारीमा छ। नेपालले वेस्ट इन्डिज एसँग 5 T20 खेल खेल्ने तालिका छ। सिरिज अप्रिल 25 देखि मे 5 सम्म चल्नेछ। नेपाली क्रिकेटले आइसिसी T20 विश्वकपमा जानुअघि घरेलु मैदानमा वेस्ट इन्डिज एसँग खेल खेल्न लागेको हो भने नेपाललाई वेस्ट इन्डिज एसँगको खेल निकै नै चुनौतीपूर्ण हुनेछ। के लाग्छ, नेपालले यो पालि वेस्ट इन्डिजसँग राम्रो प्रदर्शन गर्ला? नेपालले खेलेको पछिल्लो खेलहरूलाई अध्ययन गर्यो भने नेपालले वेस्ट इन्डिजसँग सामना गर्न निकै नै कठिन हुनेछ। नेपालले पछिल्लो समय राम्रो प्रदर्शन गर्न सकेको छैन। नेपालले अहिले वेस्ट इन्डिजसँग विश्वकपको लागि तयारी गर्दैछ। अमेरिका र वेस्ट इन्डिजले जुनमा विश्वकपको आयोजना गर्दैछन् भने 20 राष्ट्र सम्मिलित विश्वकपको नेपाल समूह डीमा परेको छ। नेपालसँगै समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले जुन 4 मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै विश्वकपको सुरुवात गर्नेछ। नेपाली टोली अहिले अब हुन लागेको वेस्ट इन्डिजसँगको खेलको लागि तयार भइरहेको छ। नेपालले अब आफ्नो अन्तिम स्क्वाड घोषणा गर्न बाँकी नै छ। वेस्ट इन्डिजले भने आफ्नो खेलाडीहरूको नाम सार्वजनिक गरिसकेको छ। नेपालले पनि अब विश्वकपको लागि लक्षित गरेर आफ्नो खेलाडीहरू स्क्वाडमा राख्नेछ। पछिल्लो समय नेपाली खेलाडीहरूको कुरा गर्ने भने नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैन। वेस्ट इन्डिजसँग कस्तो खेल खेल्छ भनेर हेर्न बाँकी नै छ। यदि नेपालले अब हुन लागेको वेस्ट इन्डिज एसँग निकै राम्रो प्रदर्शन गर्छ भने नेपालले विश्वकपमा पनि केही हदसम्म राम्रै प्रदर्शन गर्दैछ। नेपालको विश्वकप खेल्ने स्क्वाडमा सन्दीप लामिछाने र आदिल अन्सारी पनि अटाउने सम्भावना देखिएको छ। सन्दीपको मुद्दाको फैसला चाँडै आयो भने सन्दीपले विश्वकप खेल्ने मौका पाउनेछन् भने आदिल अन्सारीलाई पनि क्यानले टिममा समावेश गर्ने देखिएको छ। यसअघि प्रिमियर कपको तेस्रो स्थानमा हङकङसँग पराजित भएसँगै नेपालको इमर्जिङ टिम्स एसिया कप खेल्ने योजना पनि असफल भएको थियो। आजको लागि यति नै। यस्तै नेपाली क्रिकेट अपडेट सम्बन्धी अरू पनि जानकारी लिन मन छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। म विजय हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु।